हेलो नमस्ते सबैजनालाई नेपाल सेयर मार्केटको युट्युब च्यानलमा फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु सेयर बजार सम्बन्धी सधैँ नयाँ नयाँ भिडियो लिएर उपस्थित हुने क्रममा आज पनि हजुरहरूमाझ निकै नै महत्त्वपूर्ण भिडियो लिएर उपस्थित भइसकेको छु आजको यस भिडियोमा म हजुरहरूलाई सेकेन्डरी मार्केटमा भन्दा चालिसदेखि पचास प्रतिशतसम्म सस्तोमा सेयर किन्ने तरिका बताउन गइराखेको छु र लक्कीले भन्नुपर्छ हिजोबाट नै एनएससी एसिया बैङ्कले चाहिँ आफ्नो स्मित्वमा भएको चार कम्पनीको चाहिँ यस्ता सेयरहरूको चाहिँ बिक्री खुल्ला पनि गरेको छ बैङ्कले मेरो माइक्रोफाइनेन्सको बाह्र सय पचहत्तर पर्ने सेयर चार सय से चौरासी रुपियाँमा आरएमडिसी लघुवित्तको बाह्र सय असी रुपियाँ पर्ने सेयर चार सय से चौरानब्बे रुपियाँ माहुली लघुवित्तको सोह्र सय बाह्र रुपियाँ पर्ने सेयर छ सय चालिस रुपियाँ र नागरिक लगानी कोषको चाहिँ तिन हजार चार सय चौबिस रुपियाँ पर्ने सेयर चाहिँ एक हजार एक सय तिरासी रुपियाँमा चाहिँ बिक्री गर्न लागेको छ यसरी बजार मूल्यभन्दा कम मूल्यमा बेच्न लागेका सेयरलाई चाहिँ हामीले चाहिँ अक्सन सेयर भनेर चाहिँ भन्ने गरिन्छ र यस्ता अक्सन सेयरहरू चाहिँ सेकेन्डरी मार्केटमा चाहिँ प्रमोटर सेयरको नामले चाहिँ कारोबार हुने गर्दछन् यस्ता सेयरहरूको मूल्य पनि लगभग सेकेन्डरी मार्केटमा चाहिँ उही नाम गरेका कम्पनीको जति नै हुने गर्दछ तसर्थ हजुरहरूले चाहिँ यस्ता किसिमका सेयरबाट पनि सर्ट टाइममा नै हाई प्रफिट गेन गर्न सक्नुहुन्छ किनकि सेकेन्डरी मार्केटमा चाहिँ राम्रो पर्फर्मेन्स गरिरहेका कम्पनीले दिने बोनस डिभिडेन्ड पनि राम्रै हुन्छ र राम्रो डिभिडेन्ड पाउने आशमा चाहिँ इन्भेस्टरहरूले चाहिँ यस्ता किसिमको सेयरहरू खरिद गर्ने हुनाले चाहिँ यस्ता किसिमका सेयरहरूको चाहिँ मूल्य पनि दिनानुदिन बढ्दै गइरहेको हुन्छ विगतका दिनहरूमा चाहिँ यही अक्सन सेयर थ्योरीलाई फलो गरेर धेरैजना इन्भेस्टरहरूले चाहिँ सेयर बजारबाट चाहिँ मनग्गी प्रफिट कमाउन सफल भएका थिए र आजको यस भिडियोमा म हजुरहरूले पनि यस्ता किसिमको सेयरको बारेमा चाहिँ पुरा डिटेल्समा जानकारी दिँदैछु जुन थ्योरीलाई फलो गरेर चाहिँ हजुरहरूले पनि सेयर मार्केटबाट चाहिँ थर्टी टू फोर्टी पर्सेन्टसम्म चाहिँ प्रफिट कमाउन सक्नुहुन्छ तर यस्ता सेयरहरूमा हामीले न त प्राइमरी मार्केटबाट चाहिँ आवेदन दिन सक्छौँ न त सेकेन्डरी मार्केटबाट नै सो यस्ता सेयरमा चाहिँ आवेदन दिँदा चाहिँ कसरी आवेदन दिने डकुमेन्टहरू के के चाहिन्छ चा लगायत सो सेयर चाहिँ आफूले पार्नको लागि चाहिँ हामीले चाहिँ के कस्ता रणनीतिहरू अपनाउन सकिन्छ त्यसको बारेमा पनि सम्पूर्ण जानकारी दिँदैछु भिडियो अन्तसम्म नछुटाइकन हेर्नुहोला भिडियो सुरु गर्नुभन्दा अगाडि यदि हजुरहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला साथै नजिकै रहेको बेलायकनमा क्लिक गरेर अल नोटिफिकेसन अन गर्न नबिर्सन होला जसले गर्दा हजुरहरूले चाहिँ सेयर बजार सम्बन्धी नयाँ नयाँ भिडियोहरू सबैभन्दा छिटो हेर्न पाउनुहुन्छ भिडियोको सुरुमा म हजुरहरूलाई यो अक्सन सेयर भनेको के हो त्यसको बारेमा छुटकरीमा बताउनेछु त्यसपछि चाहिँ यो सेयर कसरी किन्ने त्यसको बारेमा पनि जानकारी दिनेछु अक्सन सेयरलाई चाहिँ प्रमोटर सेयर र सामान्य नेपाली भाषामा चा भन्नुपर्दा चाहिँ लिलामी को रुप मा चा। शेयर हर को सेयर पनि भनेर भन्ने गरिन्छ यस्ता सेयरहरू चाहिँ विभिन्न कारणले चाहिँ लिलामीको रूपमा चाहिँ आउने गर्दछन् जस्तै कुनै पनि कम्पनीमा रहेका संस्थापक सेयर धनीहरूले चाहिँ आफ्नो भागमा रहेको सेयर चाहिँ सेकेन्डरी मार्केटमा चाहिँ डाइरेक्ट बेच्न पाउँदैनन् त्यही भएर उनीहरूले चाहिँ आफ्नो भागमा रहेको सेयर चाहिँ लिलामीको रूपमा बिक्री गर्नुपर्दछ यस्तो तरिकाले चाहिँ केही सेयरहरू चाहिँ संस्थापक सेयर धनीहरूबाट चाहिँ आउने गर्दछन् त्यस्तै गरेर कुनै कम्पनीहरूले चाहिँ राइट सेयर जारी गरेको अवस्थामा चाहिँ विभिन्न कारणवश चाहिँ यदि त्यो राइट सेयर चाहिँ बिक्री हुन नसकेको अवस्थामा चाहिँ त्यस्ता सेयरहरू पनि लिलामीको रूपमा रूप आउने गर्दछन् र यदि कसैले धेतोको रूपमा चाहिँ सेयर डिपोजिट राखेर ऋण लिएको छ र उसले चाहिँ टाइममा त्यो ऋण तिर्न सकेन भने पनि त्यस्ता सेयरहरू चाहिँ लिलामीको रूपमा आउने गर्दछन् र यसरी लिलामीका रूपमा आएका सेयरहरू चाहिँ हामीले बजार मूल्यभन्दा चालिसदेखि पचास प्रतिशतसम्म सस्तो मूल्यमा पाउँदछौँ र यस्ता सेयरहरू चाहिँ हामीले किनेपछि चाहिँ सजिलै हाम्रो डिमेट एकाउन्टमा आउने हुँदा चाहिँ हामीले चाहिँ सजि सजिलै सेकेन्डरी मार्केटबाट चाहिँ यस्ता सेयरहरू पनि खरिद बिक्री गर्न सक्छौँ त्यही भएर यस्ता सेयरहरू चाहिँ इन्भेस्टरको लागि जहिले पनि फर्स्ट चोइस बन्ने गरेका छन् सेकेन्डरी मार्केटमा यस्ता सेयरहरू छुट्टै नामबाट लिस्टेड भए पनि यिनीहरूको सेयर मूल्य चाहिँ लगभग सिमिलर नै हुन्छ जस्तै केही महिना अगाडि नेसनल माइक्रोफाइनेन्सले पनि यस्ता प्रमोटर सेयर जारी गरेको थियो जसको नाम चाहिँ सेकेन्डरी मार्केटमा चाहिँ नेसनल माइक्रोफाइनेन्सको चाहिँ एनएमएफपिएस र नेसनल माइक्रोफाइनेन्स प्रमोटर सेयरको चाहिँ एनएमएफपिएस पीको नामले चाहिँ किनबेच भइराखेको छ एनएससी एसिया बैङ्कले पनि आफ्नो समयतिमा भएको चाहिँ मेरो माइक्रो माइक्रोफाइनेन्सको चाहिँ तिरासी हजार आठ सय उन्तिस किता आर एमडिसी तिन लाख पैँसठी किता माहुली लघुवित्तको एक हजार दुई सय चौन्न किता, र नागरिक लगानी कोषको चाहिँ तिन लाख एकासी हजार नौ सय दुई किता, संस्थापक सेयर चाहिँ लिलामी मार्फत बिक्री गर्न लागेको हो अब हामीले चाहिँ यी सेयरहरू चाहिँ पार्नको लागि चाहिँ के कस्ता चाहिँ रणनीति अप्नाउन सकिन्छ त्यसको बारेमा पनि बुझौँ भिडियो एकदमै ध्यान दिएर हेर्नुहोला सेयर बजारमा लगानी गर्दाखेरिमा चाहिँ हजुरहरू अलिकति चलाक हुनैपर्छ किनकि कुनै पनि कम्पनीको कम्पनी चाहिँ प्रमोटर सेयर खरिद गर्नु पहिला चाहिँ सो कम्पनीको बारेमा चाहिँ फन्डामेन्टल एनालाइसिस गर्नुपर्दछ यदि कम्पनीको फन्डामेन्टल रेसियोहरू जस्तै इपिएस पी रेसियो डिभिडेन्ड प्राय टू बुक भ्यालु राम्रो छ भने त्यस्ता सेयरहरू चाहिँ लङ टर्मको लागि पनि इन्भेस्ट गर्दा राम्रो नै हुन्छ तर फन्डामेन्टल विक छ चा भने चाहिँ त्यस्ता सेयरहरू चाहिँ किन्नुभन्दा चाहिँ नकिन्नु नै राम्रो हुन्छ फन्डामेन्टल रेसियोहरू स्ट्रङ भएका कम्पनीहरूको सेयरबाट चाहिँ सर्ट टाइममा नै हाई प्रफिट गेन गर्न सकिने हुँदा चाहिँ टोटल इन्भेस्टरहरू र म्युचुअल फन्डहरूले पनि यस्ता सेयरहरू चाहिँ कहिले निस्कलान् भनेर चाहिँ आँखा लगाइरहेका हुन्छन् यस्ता सेयरको मूल्य चाहिँ बिडिङ सिस्टमबाट चाहिँ समेजन हुने हुँदा चाहिँ जसले धेरै रकम हाल्छ उसले नै यस्ता सेयर पाउने गर्दछ त्यही भएर ठुला इन्भेस्टरहरूले चाहिँ बरु कम प्रफिट होस् यस्ता सेयरमा चाहिँ अलिकति बढी नै रकम राखेर चाहिँ आफूलाई चाहिँ यस्ता किसिमका सेयरहरू चाहिँ हात पार्ने गर्दछन् त्यही भएर हजुरहरूले पनि आवेदन दिने बेलामा चाहिँ यस्ता सेयरको चाहिँ मिनिमम मूल्यमा चाहिँ केही रुपियाँ थप गरेर चाहिँ आवेदन दिनुभयो भने चाहिँ यस्ता सेयर चाहिँ हजुरलाई पर्ने सम्भावना चाहिँ बढी हुन्छ ल अब आयो यस्तो सेयरमा चाहिँ आवेदन कसरी दिने भन्ने कुरा यस्ता लिलामी सेयर चाहिँ हामीले न त प्राइमेरी मार्केटबाट आवेदन दिन सक्छौँ न त सेकेन्डरी मार्केटबाट नै यस्ता सेयरमा चाहिँ आवेदन दिने बेलामा चाहिँ सम्बन्धित कम्पनीले नियुक्त गरेको चाहिँ इस्यु म्यानेजरकोमा गएर नै आवेदन दिनुपर्दछ जस्तै हामीले चाहिँ यी माथिका सेयरहरू खरिद गर्नु परेमा चाहिँ एनएससीएसिया क्यापिटल बबर महलमा गएर आवेदन दिनुपर्छ यसरी आवेदन दिँदा चाहिँ एउटा फर्म फिल गर्नुपर्ने हुन्छ जसको मूल्य सय रुपियाँ पर्दछ यो फर्ममा चाहिँ हामीले चाहिँ आफ्नो डिमेट नम्बर ब्याङ्क एकाउन्ट एक डिटेल्स लगायत सम्पूर्ण विवरणहरू भर्नुपर्ने हुन्छ यसको साथै सो कम्पनीले तोकेको ब्याङ्कमा गएर चाहिँ पैसा डिपोजिट गरेर चाहिँ सो डिपोजिट स्लिपसहित यो फर्म चाहिँ राम्रोसँग चाहिँ सिल्ड गरेर चाहिँ इस्यु म्यानेजरलाई बुझाउनु पर्ने हुन्छ तर आवेदन दिने बेलामा चाहिँ सेयरको मिनिमम मूल्य या सोभन्दा बढी मूल्य राखेर चाहिँ आवेदन दिनुपर्छ त्यही भएर हजुरहरूले चाहिँ यस्ता सेयरमा आवेदन दिनुभन्दा अगाडि नै यस्ता सेयरहरू चाहिँ जारी गर्ने मिति यसको इन डेट त्यस्तै गरेर यसको चाहिँ मिनिमम हामीले चाहिँ आवेदन दिनुपर्ने किता र सेयरको मूल्य आदि सबैको बारेमा चाहिँ हामीले चा। चाहिँ जानकारी लिनुपर्छ यसरी एनएससी एससिआफ बैङ्कले चाहिँ आफ्नो समितिमा भएको चारवटा कम्पनीको संस्थापक सेयर माघ दुई गते आइतबार लिलामी बिक्री खुल्ला गरेको छ बैङ्कले मेरो माइक्रो फाइनेन्स आरएमडिसी लघुवित्त वित्त महुली लघु र नागरिक लगानी कोषको सेयर चाहिँ लिलामी बिक्री खुल्ला गरेको हो बैङ्कले मेरो माइक्रो फाइनेन्सको तेरासी हजार आठ सय उन्तिस किता आरएमडिसी लघुवित्तको तिन लाख पैँसठी किता महुली लघुवित्तको एघार हजार दुई सय चौन्न किता र नागरिक लगानी कोषको चाहिँ तिन लाख एकासी हजार नौ सय दुई किता से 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 संस्थापक सेयर चाहिँ लिलामी मार्फत बिक्रीमा ल्याएको छ यो कम्पनीको सेयरमा चाहिँ लगानीकर्ताहरूले चाहिँ माघ सात गतेसम्म आवेदन दिन सक्छन् मेरो माइक्रो माइक्रोफाइनेन्सको संस्थापक सेयरको न्यूनतम मूल्य प्रति किता चार सय चौरासी रुपियाँ आरएमडिसी लघुवित्तको न्यूनतम मूल्य चार सय चौरानब्बे रुपियाँ त्यस्तै गरी महुली लघुवित्तको चाहिँ छ सय चालिस रुपियाँ र नागरिक लगानी कोषको चाहिँ न्यूनतम मूल्य चाहिँ एक हजार एक सय तिरासी रुपियाँ तोकिएको छ हजुरहरूले चाहिँ यो मिनिमम मूल्यमा चाहिँ केही रुपियाँ थप गरेर चाहिँ हजुरहरूले आवेदन दिनुभयो भने चाहिँ यस्ता सेयर चाहिँ हजुरलाई पर्ने सम्भावना चाहिँ बढी हुन्छ र लगानीकर्ताहरूले चाहिँ यसमा आवेदन दिने बेलामा चाहिँ एनइसी एसिया क्यापिटल बबरमलमा गएर चाहिँ आवेदन दिनुपर्नेछ यो सेयर खरिद गर्नको लागि चाहिँ विद्यमान संस्थापकहरू वा जो कोही पनि व्यक्ति कम्पनी वा संस्थाहरूले आवेदन दिन सक्ने छन् नेक्स्ट भिडियो सेयर मार्केटको बारेमा चाहिँ सर्ट टाइममा चाहिँ हाई प्रफिट कसरी गेन गर्ने भनेर चाहिँ मैले एउटा सर्ट भिडियो लिएर आउनेछु हजुरहरू पनि यस्ता किसिमको भिडियो मिस गर्न चाहनुहुन्न भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरेर अप टुडेट रहन सक्नुहुन्छ र आजको यस भिडियोमा चाहिँ कुनै कुरामा कन्फ्युजन हुनुहुन्छ भने चाहिँ हामीलाई कमेन्ट मार्फत कमेन्ट गर्न सक्नुहुन्छ अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो सबैलाई धेरै धेरै धन्यवाद